नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनमा अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमाथि सबै समूहका प्रतिनिधिले धारणा राखेका छन् विभिन्न पच्चिस समूह विभाजन गरेर राजनैतिक प्रतिवेदनमाथि छलफल गरिएको थियो प्रत्येक समूहबाट दुईजनाले धारणा राखेका थिए अब उनीहरूले राखेको धारणामा अध्यक्ष प्रचण्डले जवाफ दिनेछन् शुक्रबार एक बजे पुनः बन्द सत्र सुरु हुने जनाइएको छ बन्द सत्रमा शुक्रबार अनुशासन आयोग लेखा समिति र निर्वाचन आयोगको प्रतिवेदन पेश भएपछि प्रचण्डले जवाफ दिने कार्यक्रम रहेको छ नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनमा राजनैतिक प्रतिवेदनमाथि सुझाव दिने काम सकिएको हो अध्यक्ष प्रचण्ड बन्द सत्रमा प्रस्तुत 25 भाग दुई धारणा पेश गरेका थिए पच्चिस समूहले दिएका सुझाव बारे आज अध्यक्ष प्रचण्डले छलफल गर्ने जनाइएको छ समानुपातिक पदहरूमा एक कार्यकाल मात्र पठाउनु पर्ने अवसरको वितरणमा आलो पालो प्रणाली अपनाउनु पर्ने केन्द्रीय नेताहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्नुपर्ने लाभको पद परिवारका एकले भन्दा पाउनु पाउनु नहुने लगायतका सुझाव दिएका छन्